हेलो डियर स्टुडेन्ट्स, योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले डाइमेन्सन र डाइमेन्सनल फर्मुला कसरी क्यालकुलेट गर्ने भनेर पढ्यौँ, हो कि होइन? हो होइन। अब आजको क्लासमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि बोर्डमै देखिसक्नु भएको छ आजको क्लासमा हामीले के कुरालाई कभर गर्न खोज्छौँ भनेर, होइन? युजेस अफ डाइमेन्सनल एनालाइसिस या इक्वेसन, कुनै पनि डाइमेन्सनल एनालाइसिस या इक्वेसनको के युज छन् त भनेर हामीले त्यो टपिकलाई आज चाहिँ कभर गर्छौँ। र त्यो मध्ये फर्स्ट टपिक भनेको चाहिँ या फर्स्ट युज भनेको टु चेक द करेक्टनेस अफ द गिभन फिजिकल इक्वेसन। कुनै हामीलाई फिजिकल रिलेसन दिएको छ, त्यो चाहिँ डाइमेन्सनली करेक्ट छ कि छैन भनेर आज हामी चेक गर्छौँ, है त। अब यो कुनै पनि फिजिकल इक्वेसन चाहिँ डाइमेन्सनली करेक्ट छ कि छैन भनेर चेक गर्नको लागि हामीले एउटा के प्रिन्सिपल युज गर्छौँ भन्दाखेरि हामीले यहाँ एउटा प्रिन्सिपल युज गर्छौँ, होइन? द्याट इज प्रिन्सिपल अफ होमोजिनिटी। के युज गर्छौँ अरे त? वी युज प्रिन्सिपल अफ होमोजिनिटी। यहाँ हेर्नुहोस् है, एक्चुअली वी युज प्रिन्सिपल अफ होमोजिनिटी। स्कुलको प्रिन्सिपल युज गर्ने होइन नि, स्कुलको प्रिन्सिपल युज गर्ने होइन। हामीले के युज गर्छौँ भन्दाखेरि प्रिन्सिपल अफ होमोजिनिटी युज गर्छौँ। अब के रहेछ त यो प्रिन्सिपल अफ होमोजिनिटी, पहिला यसलाई हल्का बुझौँ है त केटाकेटी हो, है? जस्तै हामीलाई कुनै एउटा रिलेसन दिएको छ अरे, है? जस्तै कुनै एउटा रिलेसन दिएको छ अरे, जस्तै ए प्लस बी इक्वल्स टु सी भनेर कुनै एउटा रिलेसन दिएको छ अरे, र यो रिलेसनमा यु क्यान सी कतिवटा क्वान्टिटिज छ त? 3टा क्वान्टिटिज छ। यस, लेफ्ट साइडमा 2टा क्वान्टिटिज देख्नुहुन्छ भनेदेखि राइट साइडमा एउटा क्वान्टिटी देख्नुहुन्छ। अब यो प्रिन्सिपल अफ होमोजिनिटीले के भन्छ भन्दाखेरि, है, यो लेफ्ट साइडमा जतिवटा फिजिकल क्वान्टिटिज छ, होइन, यिनीहरूको डाइमेन्सन र राइट साइडमा भएको फिजिकल क्वान्टिटीको डाइमेन्सन चाहिँ एउटै हुनुपर्छ रे केटाकेटी हो। हेर यहाँ कति रमाइलो छ। लेफ्ट साइडमा 2वटा फिजिकल क्वान्टिटी छ र यो 2टा फिजिकल क्वान्टिटिजको डाइमेन्सनल फर्मुला जति छ नि, होइन, भन्नाले यो ए को डाइमेन्सनल फर्मुला जति छ, बी को डाइमेन्सनल फर्मुला जति छ, यो सी को डाइमेन्सनल फर्मुला पनि त्यति नै हुनुपर्छ अरे क्या केटाकेटी हो। यो कसले भन्छ अरे भन्दाखेरि अहिले त मैले नै भनिरहेको केटाकेटी हो, तर यो चाहिँ यो प्रिन्सिपल अफ होमोजिनिटीले भन्छ, है। ए को डाइमेन्सन, बी को डाइमेन्सन र सी को डाइमेन्सन एउटै भयो भने मात्रै यो रिलेसन डाइमेन्सनली करेक्ट हुन्छ भनेर भन्छ। बुझ्नुभयो केटाकेटी हो? कति रमाइलो छ, हेर्नुहोस् त यहाँ। द डाइमेन्सन अफ ए, द डाइमेन्सन अफ बी एन्ड डाइमेन्सन अफ सी मस्ट बी इक्वल। त्यो भयो भने मात्रै द रिलेसन इज डाइमेन्सनली करेक्ट भनेर हामीले भन्छौँ। अब कसरी देखाउने त डाइमेन्सनली करेक्ट, त्यो त अहिले हामीले हेरिहाल्छौँ, है। ओके, अब रमाइलो कुरामा किन टाइम पास गर्नु, होइन? अब लेट्स गो इन्टु वान इक्जाम्पल, है त। एउटा इक्जाम्पल हेरौँ अनि त्यो एउटा इक्जाम्पलबाट चाहिँ हामी क्लियर हुन्छौँ कि डाइमेन्सनली करेक्ट छ कि छैन भनेर, है त। जस्तै हामीलाई कुनै एउटा रिलेसन दिएको छ भी इक्वल्स टु यु प्लस 80 भनेर, है। एउटा कुनै रिलेसन दिएको छ भी इक्वल्स टु यु प्लस 80। अब यो चाहिँ डाइमेन्सनली करेक्ट छ कि छैन भनेर चेक गर्नुहोस् भनेर भनेको छ। ठिक छ केटाकेटी हो, चेक गरिदिउँ न त के जान्छ र, होइन? अब यहाँ हेर्नुहोस् है त, रमाइलो कहाँ छ भन्दाखेरि यो रिलेसन हामीले क्लास 8देखि पढ्दै आएको हो कि होइन? सरहरूले 10-15 चोटि लेखाएर वाक्कै पारे होला सरहरूले हजुरहरूलाई, हो कि होइन? भनेको यो रिलेसन हजुरहरूले फिजिकली के त क्लास 8मा डिराइभ गरिसक्नु भएको छ। यहाँ चाहिँ हामीले यो रिलेसन चाहिँ डाइमेन्सनली करेक्ट छ कि छैन भनेर हामी चेक गर्छौँ। हेरौँ है त। त्यसको लागि म के गर्छु भन्दाखेरि पहिला एलएचएस लिन्छु, है त। एलएचएसमा हामीसँग के छ त? भी भनेको वाट इज भी भनेको फाइनल भेलोसिटी, होइन? अब हामीले डाइमेन्सनल फर्मुला क्यालकुलेट गर्दैछौँ, डाइमेन्सन क्यालकुलेट गरिरहेको छौँ भनेदेखि यसलाई चाहिँ केमा राख्नु पऱ्यो त? बक्सामा राख्नु पऱ्यो, भन्नाले यसलाई चाहिँ स्क्वायर ब्राकेटमा राख्नु पऱ्यो। अब भी भनेको के हो त? दिस इज योर फाइनल भेलोसिटी। फाइनल होस् इनिसियल होस्, एसआई युनिट त एउटै हो भनेपछि एसआई युनिट भनेको के हो त? मिटर पर सेकेन्ड हो। ठिक छ केटाकेटी हो, ठिक छ। मिटर भनेको दिस इज के हो? लेन्थ हो कि होइन? मिटर भनेको लेन्थ हो। सेकेन्ड भनेको के हो त? टाइम हो। भनेपछि मिटर भनेको लेन्थ हो, सो एल, अनि यो सेकेन्ड भनेको टाइम हो, सो टी को पावर -1। किन भन्दाखेरि यहाँ पर छ, यो भनेको त मिटर पर सेकेन्ड हो नि त, हो कि होइन? सो मिटर भनेको लेन्थ भयो, सेकेन्ड भनेको टाइम भन्यो, त्यही भएर एलटी को पावर -1। सो राखिदिउँ एलटी को पावर -1। अब यो के आयो त भन्दाखेरि हाम्रो फाइनल भेलोसिटीको डाइमेन्सनल फर्मुला आयो। अब हामीले जेनरली एमएलटी को फर्ममा एक्सप्रेस गरिरहेको हुन्छ, त्यहाँ त एम छैन सर, हजुरले जे पाइ त्यही गर्नुभयो भनेर भन्नु होला, राख्न सक्नुहुन्छ। यु क्यान पुट देयर, लेट्स पुट। जस्तै एम को पावर 0, एम को पावर 0 भनेको त कति हो केटाकेटी हो? 1 नै हो, बच्चा बेलादेखि पढेको। बिकज एम को पावर, कुनै पनि नम्बरको पावर 0 भनेको त 1 होइन त केटाकेटी हो नि, होइन? त्यही भएर एम को पावर 0 थपिदिएको, अनि एल अनि टी को पावर -1। सो दिस इज द डाइमेन्सनल फर्मुला अफ एलएचएस। ठिक छ। अब आरएचएसमा जाउँ न त। अब आरएचएसमा जाउँ त केटाकेटी हो, के गाह्रो छ र, होइन? आरएचएसमा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ यु प्लस 80 दिएको छ, होइन? यु प्लस 80 दिएको छ। अब यसको डाइमेन्सनल फर्मुला क्यालकुलेट गर्न लाग्यो भएर हामीले यसलाई स्क्वायर ब्राकेटमा राखे, है केटाकेटी हो, कन्फ्युज नहुनुहोस्। अब लेट्स गो फर दिस यु। यु भनेको के हो?
यु भनेको के हो हजुर तिमी भने होइन यु भनेको के हो त इनिसियल भेलोसिटी र इनिसियल भेलोसिटीको एसआई युनिट के हो त मिटर पर सेकेन्ड हो ठीक छ केटाकेटी हो ठीक छ हाल खबर ठीक छ भने होइन है यो एसआई युनिट ठीक छ कि छैन भने ठीक छ ओके अब मिटर भनेको त के हो त मिटर भनेको हाम्रो लेन्थ हो र सेकेन्ड भनेको के हो त टाइम हो सो टी को पावर -1 ठीक छ अब राखिदिउँ न त यु भनेको के अरे त एलटी को पावर -1 सेपरेट गरेर लेखेँ है त अब यहाँ हेर्नुहोस् त सेकेन्ड टर्म भनेको 80 छ ए भनेको यसको डाइमेन्सनल फर्मुला लेखिदिउँ न त यो त हामीले अगाडिदेखि पढेका छौँ सायद सबैलाई याद होला हैन ए भनेको एसलेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर मिटर भनेको लेन्थ भयो अनि सेकेन्ड भनेको टाइम भयो सो टी को पावर -2 ठीक छ अब लेखिदिउँ यहाँ एल टी को पावर -2 कति रमाइलो छ केटाकेटी हो यसलाई मेटिदिउँ है त अब त्यस पछाडि स्टिल मे भी जिन्दा हुँ भन्दा यो टी बाँकी छ है सो टी भनेको यसको डाइमेन्सनल फर्मुला टी नै भयो ठीक छ केटाकेटी हो ठीक छ नि हैन अब यसलाई सल्भ गर्नुभयो भने एलटी को पावर -1 प्लस एलटी को पावर -2 यहाँ छ टी को पावर 1 सो -2 + 1 भनेको त हामीले बच्चा बेलादेखि पढ्दै आएको कति हो त -1 हो ठीक छ केटाकेटी हो भने पछाडि यो चाहिँ डाइमेन्सनल फर्मुला अफ फर्स्ट टर्म भयो र यो चाहिँ डाइमेन्सनल फर्मुला अफ सेकेन्ड टर्म भयो ठीक छ अब धेरैले के गर्छ या धेरै बुकमा के गरेको देखिन्छ भन्दाखेरि यो दुईटालाई जोडेर चाहिँ कति लेखेको देखिन्छ त 2lt को पावर -1 लेखेको हुन्छ नगर्नुस् यो नगर्नुस् है यो डाइमेन्सनल फर्मुलाहरूलाई नजोड्नुस् है केटाकेटी हो नजोड्नुस् यसलाई हजुरहरूले यत्तिकै छोडिदिनुहोस् सो डोन्ट एड दिस डाइमेन्सनल फर्मुला यसलाई नजोड्नुस् है त सो अब लेफ्ट साइडलाई हेर्नुस् त लेफ्ट साइडमा के छ हजुरहरूको लेफ्ट साइडमा एमको फर्ममा राखेर रहेछ यसलाई पनि राखिदिउँ एकचोटि के जान्छ र हैन यसलाई राखिदिनु भयो भनेदेखि एमको पावर 0 एलटी को पावर -1 प्लस यहाँ पनि थपिदिउँ एमको पावर 0 एलटी को पावर -1 अब यहाँ हेर्नुहोस् है त हजुरहरूले यहाँ एमको पावर 0 नलेखे पनि फरक चाहिँ पर्दैन है केटाकेटी हो नलेखे पनि फरक पर्दैन तर जेनरली हामीले एमएलटीको फर्ममा एक्सप्रेस गर्ने भएर त्यो एम पनि राखेको हो है अब कम्पेयर गरिदिउँ न त मिल्छ कि मिल्दैन हेर्नुहोस् त लेफ्ट साइडमा के छ भन्दाखेरि लेफ्ट साइडमा हामीसँग के छ हेर्नुहोस् त के छ जेसुकै होस् नभन्नुहोस् एमको पावर 0 एलटी को पावर -1 अब राइट साइडमा कतिवटा टर्म छ दुईवटा टर्म छ फर्स्ट टर्मको पनि त्यही छ m0 lt को पावर -1 अनि सेकेन्ड टर्मको डाइमेन्सनल फर्मुला पनि त्यति नै छ m0 lt को पावर -1 भनेदेखि लेफ्ट साइड इज इक्वल टु राइट साइड भन्नाले हरेक टर्म्सको डाइमेन्सन के भयो इक्वल भयो त्यही भएर अब हामीले के भन्न पायो भन्दाखेरि देयरफोर एलएचएस इज इक्वल टु आरएचएस ठीक छ केटाकेटी हो ठीक छ हैन अनि लास्टमा कन्क्लुजन के लेख्नुस् त देयरफोर द गिवन रिलेसन इज डाइमेन्सनली करेक्ट भनेर यु कन्क्लुड द प्रब्लम ओके फर्स्ट एक्जाम्पल त सजिलो थियो हैन अब सेकेन्ड एक्जाम्पल हेरौँ है त सेकेन्ड एक्जाम्पल भनेको v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as लाई चाहिँ डाइमेन्सनली करेक्ट छ कि छैन भनेर चेक गर्नुपर्ने छ है त अब चेक गरौँ केटाकेटी हो हेरेर बसेर भएन हैन अब हामी एलएचएसमा जाउँ पहिला एलएचएसमा हामीलाई के दिएको छ भन्दाखेरि v स्क्वायर दिएको छ ठीक छ v भनेको के अरे त फाइनल भेलोसिटी र भेलोसिटीको एसआई युनिट लेखौँ पहिला भेलोसिटीको एसआई युनिट भनेको मिटर पर सेकेन्ड हो ठीक छ केटाकेटी हो मिटर भनेको के हो अरे त लेन्थ हो सो एल अनि सेकेन्ड भनेको टाइम सो टी को पावर -1 चाहे त्यो इनिसियल भेलोसिटी होस् फाइनल भेलोसिटी होस् नो प्रब्लम एसआई युनिट त एउटै हुन्छ त्यति त थाहा होला केटाकेटीहरूलाई हैन ल अब यहाँ लेखौँ है त v भनेको के अरे त हाम्रो फाइनल भेलोसिटी सो यु क्यान राइट एलटी को पावर -1 अनि होल स्क्वायर अब स्क्वायर कहाँबाट आयो भनेर भन्नु होला स्क्वायर त यहाँ क्वेसनमा दिएको छ सो वी आर राइटिङ दैट स्क्वायर यसको कति आउँछ भन्दाखेरि चाहिँ एल को स्क्वायर टी को पावर -2 ठीक छ मल्टिप्लाई गरे स्क्वायर गरेको है एलएचएस आयो अब हामी जाउँ आरएचएसमा जाउँ न त केटाकेटी हो है अब आरएचएसमा हामीलाई के दिएको छ भन्दाखेरि यु स्क्वायर प्लस 2as दिएको छ ठीक छ अब यसमा पनि सेपरेटली हामीले दुईवटा टर्म छ त्यो दुईवटा टर्मको लागि डाइमेन्सनल फर्मुला सेपरेटली क्याल्कुलेट गर्छौँ ल अब क्याल्कुलेट गरौँ है त यु भनेको इनिसियल भेलोसिटी हो इनिसियल भेलोसिटीको अहिले मैले भनिसकेको छु इनिसियल होस् या फाइनल होस् डाइमेन्सनल फर्मुला इज सेम त्यही भएर लेखिदिउँ एलटी को पावर -1 यसको स्क्वायर छ प्लस अब 2 भनेको 2 नै लेखिदिउँ अब ए भनेको एसलेसन हैन एसलेसनको त हामीले कतिचोटि लेखिसकेको छौँ ल मैले डाइरेक्टली लेखिदिएँ है त एसलेसन भनेको के हो अरे त मिटर पर सेकेन्ड स्क्वायर भनेको एलटी को पावर -2 इन्टु अब एस भनेको के हो एस भनेको के हो मेरो नामको फर्स्ट लेटर भन्नु होला होइन नि केटाकेटी हो है यो एस भनेको डिस्प्लेसमेन्ट हो डिस्टेन्स हो र डिस्टेन्स भनेको त डिस्टेन्स भनेको के हो त लेन्थ हो लेन्थ भनेपछि त्यसको डाइमेन्सनल फर्मुला एलै भयो ल अब यसलाई सल्भ गर्नुभयो नि एल स्क्वायर टी को पावर -2 है अब प्लस अब यहाँ हेर्नुहोस् है त 2
2 भनेको दिस इज अ डाइमेन्सनलेस कन्स्ट्यान्ट भनेको यसको डाइमेन्सन हुँदैन, दिस इज डाइमेन्सनलेस क्वान्टिटी है। भनेको कुनै पनि नम्बरको डाइमेन्सन हुँदैन है, कुनै पनि नम्बरको डाइमेन्सन हुँदैन भन्नुको अर्थ यो 2 को डाइमेन्सन हुँदैन भन्नुको अर्थ त्यो 2 नलेखे पनि केही फरक पर्दैन। होइन म लेख्छु के गर्नुहुन्छ, केही फरक पर्दैन, इट डजन्ट मेक एनी सेन्स है, लेख्नु भए पनि हुन्छ नलेखे पनि हुन्छ, केही फरक पर्दैन। अब म चाहिँ लेख्दिनँ है त। सो यसलाई सल्भ गर्नुभयो भने यसले कति दिन्छ भन्दाखेरि एल स्क्वायर टी को पावर -2, ठिक छ, एल को पावर 1 छ, एल को पावर 1 छ, एल इन्टु एल भनेको त एल स्क्वायर भएन त केटाकेटी हो, ठिक छ, यो बुझ्नुभयो। भनेपछि अब कहाँ आयो भन्दाखेरि हाम्रो लगभग इनतिर आयो, हामी सल्युसनको इनतिर आयो। हेर्नुहोस् त एलएचएसमा पनि एल स्क्वायर टी को पावर -2, आरएचएसको दुईवटा टर्ममा पनि एल स्क्वायर टी को पावर -2, एल स्क्वायर टी को पावर -2 भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो हरेक टर्म्स होइन, तीनवटा टर्म थियो, यो तीनवटै टर्मको डाइमेन्सनल फर्मुला के आयो त एउटै आयो, ठिक छ, एउटै आयो कि आएन, आयो। अब भन्नु होला सर एम चाहिँ लेख्नु भएको खै भनेर, एमको फर्ममा राख्नु भए पनि हुन्छ है, एमको फर्ममा राख्नु भयो नि, यहाँ एमको पावर 0, यहाँ पनि एमको पावर 0, यहाँ पनि एमको पावर 0 लेख्नु पर्यो। मैले चाहिँ त्यो एमको फर्ममा देखाइनँ है त। सो यु क्यान से द्याट, यसलाई हेरेर के भन्नु सक्नुहुन्छ भन्दाखेरि यु क्यान से द्याट एलएचएस इज इक्वल टु आरएचएस, ठिक छ, एलएचएस इज इक्वल टु आरएचएस भयो। यसको मिनिङ के हो त, द गिभन रिलेसन इज के हो त, द गिभन रिलेसन इज डाइमेन्सनली करेक्ट भन्नु पर्यो। के भन्नु पर्यो रे, डाइमेन्सनली करेक्ट, डाइमेन्सनली के भन्नु पर्यो, करेक्ट भन्नु पर्यो। कि आज चाहिँ हामीले टु चेक द करेक्टनेस अफ अ गिभन फिजिकल इक्वेसनमा दुईवटा इक्जाम्पल हेऱ्यो, एकदम सजिलो इक्जाम्पल लियौँ होइन। अब यस पछाडि हामी पास्ट एनइपी क्वेसन्सहरू पनि गर्छौँ र त्यो पास्ट एनइपी क्वेसन्समा धेरै क्वेसन्सहरू टु चेक द करेक्टनेसवाला सोधेको छ र त्यहाँ हामी बाँकी क्वेसन्सहरू गर्नेवाला छौँ है त।